हेलो एभ्रिवान, सम्पूर्णमा विजयादशमीको मङ्गलमय शुभकामना नजिकै गर्दा दसैँको दिन के अचार बनाऊँ भन्ने सोचमा हुनुहुन्छ भने यो करेला र आलुको अचार चाहिँ पर्फेक्ट कम्बिनेसन हुन्छ दसैँको लागि। त्यसकारणले मैले आज करेला र आलुको रेसिपी लिएर आएको छु। यति स्वादिष्ट बन्छ यो। ल अब लागौँ भिडियोतर्फ। बनाउनको लागि मैले एउटा कराईमा चाहिँ यसमा तेल राखेँ, लगभग 2 चम्चा ठुलो चम्चा, त्यसपछि जिरा खुर्सानी राखेँ। यसमा हरियो खुर्सानी राख्दा पनि हुन्छ, मैले चाहिँ सुकेको खुर्सानी राखेको छु, डल्ले खुर्सानी। त्यसपछि यसलाई चाहिँ मैले यसरी राखिसकेपछि जब हामीहरूको खुर्सानी र जिरा फुट्छ त्यसपछि प्याज राख्दैछु। प्याज चाहिँ अप्सनल हो, टोटली अप्सनल हो। मैले चाहिँ यसमा प्याज राखेँ आज। कस्तो यसमा चाहिँ मलाई प्याज राखेको मनपर्ने भएको भएर राखेको। हजुरहरूले नराख्दा पनि हुन्छ, यसमा त्यति धेरै डिफ्रेन्स चाहिँ हुँदैन प्याज राख्दा र नराख्दा। हजुरहरूको इच्छाको हिसाबले राख्नु होला। अब यसरी प्याज मैले राखिसकेपछि यसलाई हल्का फ्राई भइसकेपछि करेला राख्दैछु। करेला राखिसकेपछि प्याजलाई टोटली ब्राउन बनाउनु पर्छ भन्नु पर्दैन, किनकि हामीहरूले यो करेला पनि फ्राई गर्नेछौँ। त्यसकारणले हल्का प्याज भइसकेपछि, हल्का प्याज चाहिँ फ्राई भएपछि राख्दा हुन्छ। यसरी राखिसकेपछि यसमा चाहिँ मैले अब जुन करेलालाई राखेर करेलालाई चाहिँ ढक्कन लगाएर केही नराखिकन ढक्कन लगाएर मैले चाहिँ यसलाई लगभग हामीहरूको यस चाहिँ 60% जस्तो, लगभग 50% जस्तो चाहिँ पकाउन जान्छु मैले। अब यसरी मैले छोपी लगभग 2 मिनटको डिफ्रेन्समा चाहिँ 2-3 मिनटको डिफ्रेन्समा यसलाई मैले मिडियम फ्लेममा यसरी चलाई पकाउन जाँदैछु। यो चाहिँ लगभग 50% जस्तो चाहिँ मैले पकाउँछु, किनकि करेला चाहिँ हामीहरूले तेल राखेर केही नराखिकन यसरी नै राख्यौँ भने चाहिँ हामीहरूको चाहिँ करेलाको तितोपना त्यति धेरै आउँदैन। त्यसपछि मैले आलु राख्दैछु। आलु पनि पातलो बनाएर यसलाई लामो सेपमा राखेको छु। यसो गर्नाले हामीहरूको करेला एकदमै पर्फेक्टली करेला सँगसँगै हामीहरूको चाहिँ पाक्छ, जुन आलु पनि। त्यसपछि मैले आलु राखिसकेपछि यसमा नुन पनि राखेँ। नुन राखेर यसलाई माथिबाट ढक्कन लगाइदिएँ। ढक्कन लगाएपछि फेरि 2 मिनटपछि चाहिँ यसलाई चाहिँ मैले चलाउन जाँदैछु। यसरी चलाउँदाखेरि अब चाहिँ हामीहरूको करेला लगभग हेर्नुहोस्, हामीहरूको 60% 70% जस्तो पाकिसकेको छ, तर आलु भर्खरै राखेको भएर आलु पाकिराखेको छैन। यसरी राख्नुभयो भने आलु चाहिँ यसरी म्यास पनि हुँदैन, पर्फेक्टली आलु पनि पाक्छ, करेला पनि राम्रोसँग फ्राई हुन्छ। पहिला करेलाले नै फ्राई गर्नु होला, त्यसपछि मात्र हजुरहरूले अरू चिज गर्नु होला। अब यसरी मैले लगभग फेरि पनि 2-3 मिनट राखिसकेपछि यसरी मैले अब यसमा मसला तयार गर्दैछु। मसलाको लागि भाङ राखेको छु, जिरा अनि धनियाँ अनि खुर्सानी। यसरी मैले तातो बनाएर यसलाई रोस्ट गर्दैछु। यसरी सबै चिजलाई राम्रोसँग रोस्ट गरिसकेपछि यसलाई चाहिँ मैले अब यसको पाउडर बनाउनको लागि जाँदैछु। पाउडर बनाएर यसरी राख्नुभयो भने चाहिँ एकदम राम्रो फ्लेभर आउँछ। हजुरहरूले ताजा राख्नुभयो भने फ्लेभर राम्रो आउँछ। अब यसलाई पाउडर बनाउनको लागि मैले ब्लेन्डिङ जारमा राखेँ र पाउडर बनाइसकेको छु। अब यतातिर ओपन गरेर हेर्दा हामीहरूको हेर्नुहोस् आलु पाकिसकेको छ, कति छिटो पाकेको छ। त्यस कारणले चाहिँ हजुरहरूले आलुलाई लास्टमै राख्नु होला। आलु छिटो पाक्छ, जसले गर्दा हजुरको आलु चाहिँ म्यास हुन जान्छ। अब यतिको भइसकेपछि यसमा चाहिँ मैले अब यसमा बेसार राख्दैछु। बेसार यसरी राखिसकेपछि बेसारलाई चाहिँ राम्रोसँग मिक्स गर्नु होला। यसमा चाहिँ हजुरले पानी राख्ने यताउता गर्न थाल्नुभयो भने मिठो हुँदैन, पानी राख्ने पनि मिठो हुँदैन। यसलाई फ्राई मात्रै गर्ने हो, त्यस कारणले यसलाई यत्तिकै फ्राई गर्नु होला। अब यसरी ढक्कन लगाएर फेरि पनि 2 मिनट जति मैले पकाउन जाँदैछु। अब लास्टमा चाहिँ हजुरले लो टु मिडियम फ्लेममा राख्नु होला। लो फ्लेममा राख्दा पनि हुन्छ। अब यतिको भइसकेपछि हामीहरूको 90% भन्दा बढी पाकिसकेको छ हामीहरूको जुन सब्जी। त्यसपछि चाहिँ हामीहरूले यसमा चाहिँ जुन हामीहरूको मसला छ, हामीहरूले तयार गरेको मसला छ, त्यो मसलालाई राख्ने। मसला चाहिँ हामीहरूले सबै मसलाहरूलाई पाउडर बनाएर राखिसकेपछि यसमा अमिलो राख्दैछु। अमिलो छैन भने अप्सनलमा हजुरले इमली पनि युज गर्न सक्नुहुनेछ। त्यसपछि हजुरले कागती पनि युज गर्न सक्नुहुनेछ, तर चाहिँ मैले सजेसन गर्छु कि अमिलो नै राख्नु होला। अमिलो राख्यो भने एकदमै तिखर अमिलोको स्वाद आउँछ, जसले गर्दा हामीहरूको अचार एकदमै पर्फेक्टली मिठो हुन्छ, एकदमै राम्रो हुन्छ। त्यसरी हामीहरूले हल्का ग्यास लो फ्लेममा ग्यास लगाउने बेलामै हामीहरूले चाहिँ अमिलो राखौँ, किनकि यसरी अमिलो सँगसँगै हामीहरूको मसला जुन राखेको छ त्यो पनि राम्रोसँग यसले जुन हामीहरूको करेला र आलुले लिने गर्दछ। त्यस कारणले यसलाई ढक्कन लगाएर लगभग 1 मिनट जति यसलाई पकाइसकेपछि हामीहरूको तयार भयो करेलाको अचार। ओके, बाई।